कोरोना बाट चाहिँ प्रताडित छँदैछ र त्यसका असरहरूको विषयमा कुरा गर्ने हो भने सरकारी दावा अनुसार अरू ठाउँको तुलनामा यहाँ कम मात्रै परेको छ भनिन्छ। तर अर्थ क्षेत्रमा परेको र ब्याङ्किङ क्षेत्रमा परेको प्रभाव अहिले नै हामीले आकलन गर्न सक्ने अवस्था छैन तापनि भयावह परिस्थिति छ भन्ने अनुमान गरेर हाम्रा आगामी दिनका कार्यक्रमहरू जान सक्नुपर्छ। हैन भने हामीले धोका पाउने अवस्थाहरू छन् भन्ने बुझ्नुपर्छ। त्यसो भएको हुनाले अब यसले पारेको प्रभावहरूलाई आकलन गर्ने हो भने सबभन्दा पहिला त अर्थ क्षेत्रको पर्यटन क्षेत्रलाई भनेर तत्काल देखियो। तर त्यसपछि जब लकडाउन सुरु भयो, लकडाउनले चाहिँ मानवीय समस्या चर्केर आयो। किनभने धेरैभन्दा धेरै श्रमिकहरूले प्रत्येक दिन ज्याला मजदुरी गरेर निर्वाह गर्ने कुरो थियो। त्यसलाई हामीले पहिला सुरुमा नै राम्रोसँग आकलन गर्न सकेनौँ। लकडाउन गरिदिएपछि मान्छे बाँच्छन् भन्ने परिस्थितिमा मात्रै लियौँ। तर जब यहाँ बसेर पनि भोकै भोकै मर्ने परिस्थिति आउँछ, त्यस्तो हो भने हामी हाम्रै घरतिर किन्न जाने भनेर लकडाउनलाई अवज्ञा गरे जस्तो। यद्यपि त्यो होइन, उहाँहरूको बाध्यात्मक परिस्थिति हो। त्यसो गरेर 10-12 दिनको बाटोलाई समेत तय गरेर उहाँहरू पैदल हिँड्नुभयो। त्यसरी हिँड्दाखेरि पनि सरकारले त्यति राम्रोसँग ध्यान दिएको जस्तो चाहिँ देखिएन। बाटोमा पुगिसकेपछि उनीहरूलाई रोक्ने, उनीहरूले आफ्नो कुरा त भने हामीसँग थोरै मात्रै पैसा छ, अब यो पैसाले हामी टिक्न सक्दैनौँ भनेर आएका हौँ भन्ने कुरा आइसिदिएपछि अनि बल्ल स्थानीय तहकाहरूलाई ल व्यवस्था गर्नु र यातायातको साधन राखेर पठाउने भन्ने कुराहरू रहेको हुनाले त्यो मानवीय समस्यामा त्यति धेरै प्रगति हुन सकेन। अझै पनि कतिपय मान्छेहरू बाटोमा छन्। यही बीचमा फेरि अर्को एउटा राजनीतिक किसिमको माहौल आइदिँदा उनीहरूप्रति त्यति वास्ता नगरिएको हो कि भन्ने प्रभाव चाहिँ परिरहेको देखिया छ। मित्रहरूको अब कुनै प्रश्नहरू छन् भने त्यसमा जान तयार छु म। सर अलिकति ब्याङ्किङ क्षेत्रमा पार्ने असर र राष्ट्र ब्याङ्कको भूमिका भन्ने चाहिँ हामीले अलिक खोज्या हो सरसँग हजुर। अब यो राष्ट्र ब्याङ्कले वास्तवमा के भयो भने त्यहाँको नेतृत्व परिवर्तन गर्ने अवस्थामा रहेको हुनाले पहिल्यै सुरुमा जे राहतको घोषणा गर्यो नि त्यो भनेको के भने अहिलेसम्म मेच्योर भएको ब्याज र सामा जे छ त्यो चाहिँ असार मसान्तमा गएर तिरे हुन्छ भन्ने कुरा त गर्यो। अब 2-3 महिनाको लागि राहत त भयो, तर त्यसले पर्याप्त हुन्छ कि हुँदैन भनेर हेर्ने हो भनेदेखि त्यो क्षेत्रमा परेको समस्यालाई त्यसले मात्रै समाधान गर्न सक्ने परिस्थिति छैन भन्ने कुरो अहिले नयाँ नियुक्त गभर्नरले पनि महसुस गरे जस्तो छ। र यो ऋणीहरूको स्तर, उनीहरूले लिएको ऋण र त्यसमा परेको प्रभाव, यी सबै कुरालाई आकलन गरेर हामीले फेरि अर्को किसिमको राहतको निमित्त पनि वर्कआउट गरिराखेका छौँ भन्ने कुरा देखिया छ। अब त्यो अध्ययन गर्नको लागि पनि केही समय लाग्ने भएको हुनाले सम्भवतः त्यो अध्ययन आइसिदिएपछि कस्तो किसिमको राहतको कुराहरू आउँछ बल्ल त्यसलाई टीका टिप्पणी गर्न चाहिँ उपयुक्त होला जस्तो लाग्छ। सरसँग मैले अर्को एउटा कुरो के हो भने जस्तो राष्ट्र ब्याङ्कको पोलिसीको कुरा त एउटा भयो सर हैन। जस्तो अहिले ठुलो फन्डिङ भएको र अहिले अलि सबैतिरबाट बुझ्दाखेरि अलि स्थिर खालको एउटा इन्डस्ट्रीको रूपमा चाहिँ ब्याङ्किङ इन्डस्ट्री छ हैन। ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ निकै ठुलो पनि पछिल्लो चोटि तपाईको त्यो
अहिले जुन सरकारले सिआरआरलाई चाहिँ 1% डिडक्ट गर्दाखेरि चाहिँ बजारमा थप 35 अरब रुपियाँ पैसा आउने अवस्था बनेको छ होइन। त्यो अवस्थामा हुँदाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अहिलेसम्म चाहिँ जस्तो नेपालमा चाहिँ चाहिने ठाउँमा प्रोडक्टिभ सेक्टरमा चाहिँ त्यति लगानी गर्न अनिच्छुक भइरहेको अवस्थामा अब यो पेन्डामिक पछाडि चाहिँ ब्याङ्किङ सेक्टरहरू चाहिँ कसरी जानुपर्छ र सरकारले चाहिँ विशेष गरिकन मर्जरको कुरा पनि आएको छ होइन। योभन्दा अगाडि पनि त्यसमा चाहिँ तपाईँ आफै राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर भएर हेर्दा र अहिलेसम्म आउँदाखेरिमा चाहिँ ब्याङ्कहरू चाहिँ कसरी चाहिँ यो पेन्डामिकलाई उनीहरूले सपोर्ट गर्न सक्नुहुन्छ, उनीहरूको आफ्नो पनि त पाएको छ नि त। राष्ट्र ब्याङ्कले नियमनकारी निकालेर ल्याउने कुरो त एउटा भयो होइन। अब उस ब्याङ्कहरूको आफ्नो तागत पनि त अब यो सेक्टर कसरी उनीहरूले मुभ गर्ने भन्ने कुरोबाट चाहिँ अलिकति जान्छ कि भन्ने अपेक्षा ठिक छ। त्यो सिआरआर घटाएको सरकारले होइन, केन्द्रीय ब्याङ्कले नै हो। त्यो मौद्रिक नीतिको एउटा पाटो भएको हुनाले त्यस किसिमले गरे हो। अलिअलि पैसा रिलिज भयो, त्यो तपाईँले भने ठिकै पनि हो। त्यो त अर्को जोखिम पनि के हुनसक्छ भने लिक्विडिटीको समस्या परेको बेलालाई त्यसले समाधान गर्थ्यो। अहिले त खर्च गर्न सक्ने अवस्था नभएको हुनाले नि जति धेरै लिक्विडिटी हुन गयो त्यसले मूल्यस्फीति बढाउँछ कि भन्ने शङ्का पनि हुन्छ। तर पनि अहिलेको यो समस्यालाई हेर्दाखेरि त्यतापट्टि चिन्ता मान्नुपर्ने अवस्था होइन। अब जहाँसम्म तपाईँले ब्याङ्किङ क्षेत्रकाले पर्सिभ गरेको कुरा गर्नुभयो, राष्ट्र ब्याङ्कले गरेको कुरा त मैले यसभन्दा अगाडि भने। ब्याङ्कर्समा पनि दुईटा किसिमको विचार आइरहेछ। एउटा सञ्चालक समितिको एउटा सङ्घ भन्ने रहेछ, उनीहरूले के गरे भने हामीले चाहिँ ब्याज दर घटाइदिन्छौँ ऋणीहरूको पनि, यो तरिकाबाट जान्छौँ भन्ने जुन बाहिरतिर फ्ल्यासमा गरे त्यसलाई सिओहरूको सङ्गठनले स्वीकार गरेन। अब त्यसमा उहाँहरूको आफ्नै किसिमको स्वार्थहरू पनि छ। अब सञ्चालक समितिका पदाधिकारीहरू सम्भवतः अर्को ब्याङ्कको ऋणी पनि हुन सक्छन्। त्यस भएको हुनाले हामीले त्यहाँबाट लिएको ऋणलाई अहिले यति माफी गरिदियौँ भने त्यताबाट फाइदा पाउन सकिन्छ भन्ने हुनसक्छ। तर ब्याङ्करहरूकै लागि फेरि के हुन्छ भने आफ्नो ब्याङ्कमा हामीले नाफा कमाउन सक्यौँ भने अनि बल्ल त्यसबाट पाउने उपलब्धिहरू हामीलाई पनि प्राप्त हुन्छ। कर्मचारीहरूको लागि बोनस अनि सिओहरूको लागि एडिसनल बेनिफिटहरू यसो। त्यस कारणले दुई थरीको बिचमा त्यहाँ क्ल्यास जस्तो देखिया छ र आफ्ना आफ्नै हिसाबले आएको कुरा हो। यद्यपि ब्याज दर घटाइदिँदाखेरि उद्यमी व्यवसायीहरूलाई पनि रिलिफ हुन्छ भन्ने कुरा त छ। त्यसो हुँदाहुँदै पनि यसको दीर्घकालीन प्रभाव के हो, खास त्यसबाट फाइदा कसले पाउँछन् भन्ने विषयमा केन्द्रीय ब्याङ्कले छुट्टै अध्ययन हामी गर्छौँ भन्ने कुरा लिएर आइरहेको छ। र ब्याङ्किङ सेक्टर अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि मैले त देखेको के छ भने अब तत्कालको लागि राहतका कुराहरू मात्रै हुने त होइन। अब दीर्घकालीनको मिडियम स्टेज र लङ टर्मको लागि कुरा गर्ने हो भनेदेखि के गर्नु पर्यो भने हाम्रो अर्थतन्त्रलाई हामी विगतमा लिएका नीतिहरूलाई छोडेर के गर्यौँ भने त्यो बाहिरी नीतिहरूको पछि लागेर कृषि कर्जा, पहिला सुरुमा राष्ट्र ब्याङ्कमा कृषि कर्जाको एउटा डिभिजन नै थियो, कति दिने प्रोजेक्सन हुन्थ्यो। तर अहिले के भयो भने मार्केटमा आधारित हुन्छ भन्ने किसिमले आएको हुनाले हामी बग्यौँ। त्यस कारणले हाम्रो अर्थतन्त्रलाई अब ग्रामीणमुखी बनाउन लानको लागि यो माइक्रो क्रेडिट पोलिसीमा राम्रोसँग अध्ययन गरेर साना किसान, मध्यम स्तरको किसान मैत्री बनाउनको निमित्त छुट्टै किसिमको पहल गर्नुपर्छ। त्यसो गर्नको लागि सबभन्दा राम्रो उपाय के हुन सक्छ भने डिजिटल किसिमबाट कारोबार गर्ने उसमा चाहिँ अभ्यस्त गराउन सकियो भने किसानहरूले घरमै बसेर पैसा डिपोजिट पनि गर्ने, विथड्र गर्नु पनि सक्ने, उनले तिर्न पनि सक्ने भयो भनेदेखि माइक्रो क्रेडिटको लागत घट्न सक्छ। घटिदियो भने अरू ब्याङ्कहरू सरह नै प्रतिस्पर्धामा गएर गाउँघरसम्म भनौँ न, घर आँगनमा र खेत खलिहानमा भनौँ न, सेवा दिन सक्ने परिस्थिति भएको हुनाले केन्द्रीय ब्याङ्कले माइक्रो क्रेडिट पोलिसीमा रिभ्यू गरेर डिजिटलाइज्ड ढङ्गबाट जानको निमित्त पहल गर्नुपर्छ भन्ने भनाइ मेरो।
ल साथीहरू अरू अरू सहभागी मित्रहरू अरूको जिज्ञासा। मित्रहरूको प्रश्नहरू छ भनेदेखि त्यसलाई इन्टरटेन गर्न म चाहिँ खुसी हुन्छु है। सर नमस्ते। हेलो, सुनिरहनु भएको छ? सुनेको छु भन्नुहोस्। ए यो हामीले जहिले पनि सर यस्तो यो अलिकति के अरे क्राइसिस भएको बेलामा चाहिँ यो हामीले चाहिँ कृषिलाई गर्नुपर्छ, हामीले आफ्नो उत्पादन बढाउनु पर्छ, उत्पादनमुखीमा जोड दिनुपर्छ उत्पादनमा भन्ने खालको कुराहरू भइरहेछ होइन। अब हामीले जहिले पनि यो क्राइसिस सिजन अनि भएपछि हामी फेरि हाम्रो पोलिसी लेभल पनि फेरि त्यतै जान्छ। हामी तरकारी बारीमा पुगिरहेछ, कृषिमा कृषकहरूको तरकारी अब हामीले यहाँ खान नपाउने यो सप्लाई अलिकति कारणले गर्दाखेरि। अब सर यसलाई अलिकति हामीले के छ भने प्रोडक्सनमा जोड दिने कुरा आफ्नो ठाउँमा छ, हामीले स्लोगन तर यसलाई अलिकति नयाँ म्यानेजमेन्टको हिसाबले चाहिँ एउटा एग्रो ब्याङ्क जस्तो बनाएर अब अहिले स्थानीय निकायहरू छन्, अब नगरपालिका गाउँपालिका भनौँ होइन, यिनीहरूलाई नै एउटा मोडालिटी बनाउन दिएर एउटा कन्सेप्ट दिएर चाहिँ कार्यान्वयनको तहमा चाहिँ उनीहरूलाई नै अलिकति फोकस गरेर एग्रो ब्याङ्क गरेर त्यो कन्सेप्ट ल्याएर उनीहरूले किसानसँग किन्ने, त्यो स्टोर गर्ने, त्यहाँबाट कहाँ कहाँ सप्लाई गर्ने, बजार व्यवस्थापन गर्ने एउटा मोडलमा जानलाई सकिने स्थिति छ कि छैन सर? के छ यो हाम्रो पोलिसीगत लेभलमा अलिकति यो होमवर्क गरे भएको छ कि छैन, के छ सर? त्यो कन्सेप्टमा जान सकिन्छ कि सकिँदैन? तपाईँले भनेको कुरा एकदम ठिक हो। हाम्रा नीतिहरू स्थिर किसिमको हुन सक्दैनन्। पहिला त हामीले राजनीतिक अस्थिरतालाई दोष दिन्थ्यौँ। अब 2/3 सरकार छ भनिसिद्ध्याएपछि पनि त्यस्ता किसिमका कुनै पनि लक्षणहरू देखिरहेको छैनन्। त्यसले के देखाउँछ भने हामी राष्ट्रिय नीतिको निमित्त तयार रहेनछौँ भन्ने कुरो देखाउँछ। किनभने सरकार परिवर्तन भएपछि पात्रहरू परिवर्तन हुने जुन कुरा आउँछ नि, त्यसले त नीति पनि परिवर्तन ल्याइहाल्छ होइन। त्यसो भएको हुनाले अब एउटा के भने कृषिको निमित्त कुन चाहिँ नीति लिने हो, स्थिर हुनु पर्यो नि होइन। अनि त्यस्तै सहकारी भन्नुहोस्, जस्तो अहिलेको समस्यामा के देखिन्छ भने कृषकले उत्पादन गर्छ, बजारमा लिएर आइसकेपछि तपाईँ हामी जस्ता कन्ज्युमरहरूले धेरै पैसा तिरेर खानुपर्छ। समस्या त के छ भने फौ बन्जारहरूले अनुचित फाइदा लिए भन्ने हो नि। हामीले उत्पादनमुखी कृषिलाई बजारीकरण गर्ने कृषि त्यो सहकारीलाई पनि जोडेर लान सक्यौँ भने त्यसो गर्नको लागि के त सहकारी नीति नै स्थिर किसिमबाट ल्याउनु पर्यो र उनीहरूलाई इन्करेज पनि गर्नु पर्यो होइन। त्यसो भइदियो खण्डमा बीजकाले फाइदा लिने कुराहरू जाँदै हराउँछ र एउटा सुनिश्चित किसिमको एउटा बाटो भनौँ न बनिसकेपछि त अनि त्यसले अटोमेटिकल्ली त्यो बाटो चाहिँ क्लियर गर्दै जान्छ र सडक चौडा गर्ने बाटो चाहिँ हुन सक्छ जस्तो लाग्छ। सर म एउटा प्रश्न सोधौँ अब। दिपेन्द्र सर म सोधौँ, मेरो पालो आयो। प्लिज जाउँ भनौँ। नमस्ते सर। सर कृषिकै कुरा गरिरहेछौँ हामी। कृषिमा थुप्रै समस्या छ, ट्रान्सपोर्टेसनको, बजारको, ब्याङ्किङको आदि इत्यादि छ। मेरो प्रश्न चाहिँ खालि कृषि र ब्याङ्कको सम्बन्धलाई लिएर सरको एउटा इन्डिपेन्डेन्ट भ्यू लिन खोजेको। लगभग कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्सको गरेर नेपालमा आज लगभग 7,000 ब्रान्चेसहरू थ्रु चाहिँ नेपालभरि ब्रान्चेसहरू छ। पछिल्लो उसमा त गाउँपालिकाहरूमा सबैमा ब्याङ्क पुग्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नै ब्याङ्कहरू गइराखेको छ। कतिपय रिपोर्टहरूले के भन्छ भने माइक्रो फाइनेन्समा ब्याङ्कमा पनि मल्टिपल बरोइङ भयो, किसानहरू एउटै किसानले 2-3 ठाउँबाट लोन लिने सम्मको भयो भनेर भनिरहेछौँ। आजको दिनमा कृषि व्यवसायमा थुप्रै किसिमको समस्या होला, तर त्यो मध्ये ब्याङ्क वित्तीय संस्थाहरूले जुन सेवा दिइरहेका छन्, जुन पैसाको अभावमा कृषि कार्य गर्न नपाएका मान्छेहरू छन् भनिएको छ, के यो कुरा सत्य हो? करिब 80-90% किसानहरू जो साँच्चीकै कृषि पेसामा लाग्छु भनेका मान्छेहरू छन्, तिनले के पैसा नपाएर कृषि पेसा अँगाल्न नसकेका हुन् अथवा अरू समस्याले गर्न नसकेको? एउटा उत्तर पाउँथे कि सर?
अब तपाईँले कृषिका समस्याहरूमा धेरै कुरा त भन्नुभयो अघि। जडी समस्या जमिनको स्वामित्वको कुरा आउँछ। जोसँग जमिन छ उसले काम गर्दैन, उठालु छ। अनि अहिले त यो मैयानी सोयानी लाउने यताउताको कारणले गर्दाखेरि बाँझै राखिराख्यो भने छ। कहिले कहिले सरकारले बाँझो राख्यो भने त्यो सरकारीकरण गर्छौँ भन्ने पनि कुरा गर्छन् हैन। त्यसकारणले जमिनको स्वामित्व तपाईँले आफ्नै जमिनमा काम गर्नुभयो भने जुन उत्साहका साथ काम गर्नुहुन्छ भनिन्छ, त्यो चाहिँ अर्काको जमिनमा काम गर्दाखेरि त्यो उत्साह आउँदैन भन्ने कुरा एउटा लिनुपर्ने भयो। अनि जति किसान हामीले देखिराखेका छौँ नि, जस्तो म तपाईँलाई भनौँ, गएको साल 22 अरबको कृषिमा चाहिँ मन्त्रालयको बजेट थियो, 12 अरब चाहिँ अनुदान गयो भनेर भनिन्छ। त्यो अनुदान कसले पाए त भन्नुहुन्छ भनेदेखि एकदम ठुलो भुँडी भएका किसानहरू चाहिँ उठ्दाखेरि पनि ठस ठस कन्छन् नि, नेभर उनी कहिले पनि किसान थिएनन् होला भने जस्तो नि उनीहरूले पाए है। पाइसकेपछि त्यही किसानी गर्ने ठाउँमा त प्रयोग भएन। सम्भवतः काठमाडौँमा घर बन्यो होला, चितवनमा बन्यो होला, बुटोलमा बन्यो होला। त्यसै कारणले यो गएको सालको बजेटभन्दा अगाडि नीति तथा कार्यक्रम पेश गर्ने बेलामा सम्माननीय राष्ट्रपतिज्यूले भन्नुभएको थियो है, हाम्रो यो कृषिमा दिने नीति गलत भएको कारणले हामी रिभ्यू गर्दैछौँ भन्नुभयो नि। त्यो कुरा त वास्तवमा त्यहाँ पनि पुगेको रहेछ। त्यस कारणले यो कृषि क्षेत्र अनि सहकारीको क्षेत्र र साना किसान भन्छौँ नि हामीले, त्यस्ताहरूको समेतलाई ध्यानमा राखेर उपयुक्त किसिमको एउटा सोलोडोलो नीति लिएर जानुपर्ने हुन्छ। त्यो नीति ल्याउँदाखेरि सरकारले सुविधा दिन्छु भन्ने कुरामा एकदम उदार भएर अब गर्छ कि भने जस्तो गर्ने। जस्तो अहिले कृषि मन्त्रीले 5 वटा बुँदा ल्याउनु भएको छ नि, त्यो 5 वटा बुँदा मध्येमा प्राविधिक सेवा पनि दिने एकदम राम्रो कुरा। पहिला पहिला विस्तार सेवा भन्थ्यौँ, जेटिएहरू गाउँमा हुन्थे हैन, भेटरिनरियनहरू गाउँमा हुन्थे। अब त्यस्तो छैन। हो त्यो कुरा उहाँले ठिक ठाउँमा ल्याउनु भएको छ। कर्जाको कुरा गर्नु भएको छ। कर्जा फेरि डाइमेन्सन पनि हुन्छ कर्जाको नि। के हुँदो रहेछ भने हाम्रो सामाजिक कामहरू डे टु डे गर्नुपर्ने कामहरू हुन्छन् नि, तिनलाई पनि त्यो कर्जाको केही अंश दिनुपर्ने रहेछ। अब खेती गर भनेर त दिया छ हैन, तर बिहान बेलुकै त्यो ढेँडा खानको लागि पुगेको छैन भने त्यो आँटो पिठो खानको लागि पनि कर्जाको अंशमा केही रहनुपर्छ। एकदम तल्लो स्तरका किसानहरूलाई त्यो पनि हुनुपर्छ। त्यसो भइदियो भनेदेखि अनि उसले अतिरिक्त उत्पादन गरेछ भने बजारको व्यवस्था पनि ल तिमीले बेच्ने ठाउँ त्यहाँ हुनसक्छ है भनेर सहकारीहरूलाई तयार गर्न सकियो भनेदेखि इन्टिग्रेटेड भन्छौँ नि, एकीकृत ढङ्गबाट जान सक्ने अवस्था आउँछ। क्रेडिटले पनि फ्लो पाउन सक्छ र किसानको उत्पादनले पनि बजार पाउन सक्छ र तपाईँ हामी जस्ता उपभोक्ताहरूले पनि रिजनेबल मूल्यमा चाहिँ पाउन सक्ने परिस्थिति हुन्छ। र त्यो वातावरण बन्छ कि बन्दैन, अब अहिलेको राजनीतिक सिनारियोलाई हेर्दाखेरि पनि फेरि शङ्का गर्ने ठाउँ चाहिँ देखिया छ। सर, वित्तीय पहुँच चाहिँ सरको विचारमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? वित्तीय पहुँच जति किसानले पाएका छन्, अरू समस्याको कुरा गरिनँ मैले यहाँ, वित्तीय पहुँच चाहिँ आजको दिनमा कतिको विकसित भइरहेको छ, पाएका छन् किसानहरूले चाहिँ? अब माइक्रो क्रेडिटवालाहरूको कुरा गर्ने हो भनेदेखि हामीले घर आँगनमै गएर ऋण दिएका छौँ। त्यस कारणले उहाँहरूलाई केही पनि समस्या छैन भनिएको छ। तर त्यहीँनिर पनि के रहेछ भन्नुहुन्छ भने अघि तपाईँले एक्सप्लेन गर्नुभयो नि, एउटा किसानले 4 वटा संस्थासँग लिएको छ अनि एउटा एक ठाउँको तिर्नुपर्ने पैसा अर्को ठाउँबाट सापट लिएर दिँदाखेरि त्यो चक्रव्यूहमा परेर कुनै कुनै किसानले त बिचरा आत्मदाह गरे पनि अवस्था छ, आत्महत्या गरे अवस्था पनि छ। इन्डियाको जस्तो त्यो समस्याको चुरो त्यति धेरै छैन, तर यदा कदा त्यस्ता समस्याहरू यहाँ पनि देखिया छ। अब त्यसको पछाडिपट्टि लघुवित्तवालाहरूसँग कुरा गर्दाखेरि के भनिँदो रहेछ भने उनीहरूलाई नै निक्षेप सङ्कलन गर्ने अधिकार नदिएको कारणले यस्तो भएको छ। हामीले वाणिज्य ब्याङ्कबाट पैसा लिनुपर्ने हुन्छ, वाणिज्य ब्याङ्कबाट 10-11 मा ल्याएको छौँ भने हामीले सस्तोमा कसरी दिन सक्छौँ? त्यस कारणले केन्द्रीय ब्याङ्कले उनीहरूले मोबिलाइज गरे, सहकारीहरूले डिपोजिट लिन पाउँछन् भने माइक्रो क्रेडिटले किन पाउँदैन भन्ने जिनाइन किसिमकै वास्तवमा त्यो आवाज उठाइराखेका छन्।
त्यो पनि एकचोटि हेर्नुपर्ने परिस्थिति हुनसक्छ। जोखिम कतिको छ त्यो पनि हो। लगानी गरिसकेपछि जथाभावी भइदियो भनेदेखि डिपोजिटरको पैसा सुरक्षित भएन भने त्यो पनि समस्या हुन्छ। त्यसो भएको हुनाले यिनै समस्याहरूको चुरोमा रहेर पहुँचको हिसाबले देखिया छ, तर प्रयोगको हिसाबले हेर्ने हो भनेदेखि त्यो सम्पूर्ण रकम चाहिँ कृषिमा नै लगानी गरिएको छ भन्ने कुरामा शङ्का मान्नुपर्ने परिस्थिति छ। हेलो, यो सरसँग चाहिँ मैले एउटा सानो कुरा जान्न खोजेको के भने हाम्रो यो नेपालको योजना बनाउँदा नीतिगत रूपमा कति स्पष्ट हुन्छौँ हामी भन्ने कुरा मैले अलिकति जान्न खोजेको। सर त योजना आयोगमा पनि बस्नुभयो के पहिला। मैले एउटा उदाहरण चाहिँ सानो के दिन खोजेको भने सरलाई, हामीसँग यो मेगा प्रोजेक्टको रूपमा एकदम चाहिँ यो भेरी बबाईको डाइभर्सनको कुरा छ, तिनाउ काली गण्डकीको कुरा छ, अनि मरण सुनकोशी यो कमला डाइभर्सनको कुरा छ। यसले चाहिँ इरिगेसन गर्ने, सिँचाइ गर्ने, कृषिमा चाहिँ अलिकति इरिगेसनको सल्भ गर्ने, अनि विद्युतीकरण पनि गर्ने भन्ने कुराले आइरहेको छ। यो मेगा प्रोजेक्ट धेरै अगाडिदेखि आएको हो होइन सर। तर यसमा चाहिँ अब यो फेरि अब भनौँ न एकदम कार्यकारी चाहिँ प्रधानमन्त्री लेभलबाट चाहिँ फेरि यो पानी जहाजको कुरा आउँछ। यो विरोधाभास कुरा होइन र सर? यसमा के छ सरको अलिकति यो हाम्रो नीतिगत रूपमा अस्पष्टता भएको हो कि अथवा व्यक्तिगत लहरले चाहिँ प्रधानमन्त्रीले त्यो भनिदिनु भएको कि उहाँको गेम भएर योलाई त्यो गर्ने भने हो, अथवा दुईटै प्यारालाई लानलाई पानी के पुग्ला त, यो पानी जहाज चलाउनलाई पानी पुग्ला त, यो के अरे डाइभर्सन गरिसकेपछि के छ सर? यो अलिकति मैले नबुझेको कुरा। यो ठुला ठुला परियोजनाहरूको परिकल्पना गर्नु त्यति नाजायज त होइन, तर त्यसलाई पुरा गर्न सक्ने हाम्रो प्राविधिक क्षमता, वित्तीय क्षमता र त्यसैलाई फेरि प्रतिफल दिन सक्ने किसिमको परियोजनाको रूपमा विकसित गर्ने हामीसँग यो ह्याउ छ कि छैन भन्ने पनि हो है। यो तीनटा कुरा भनिराख्दाखेरि हामीले चमेलिया जलविद्युत आयोजना कुरा गर्नुभयो भनेदेखि समय पनि 2 गुणा, रकम पनि 2 गुणा लाग्यो। र यहीँ मेलम्ची 6 महिनामा आउँछ भनेका छौँ, अनि 7 महिनामा आउँछ भनिएको छ है। एकचोटि मेलम्चीको चाहिँ मन्त्रीजी बिना मगर्जीलाई मैले भने के, तपाईँले बोल्नुभन्दा अगाडि 2 चोटि विचार गरेर बोलिदिनुहोस्। यो दसैँमा पानी आउँछ भन्नुभएको थियो, हामीले यो दसैँ भनेका थियौँ, अब कुन दसैँमा हो भने थाहै भएन भनेपछि उहाँले के भन्नुहुन्थ्यो भने मैले यी सबै कुरा सबैसँग सल्लाह गरेर भने हो, त्यसै मेरो मनोविनोदको आधारमा भने होइन भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसो भएको हुनाले जसले लिडरसिप लिएको छ उनीहरूमा पनि सिरियसनेसको अभाव हुँदो रहेछ भन्ने कुरा देखिएको छ। गफ चाहिँ ठुल्ठुलो कुरा गरिदियो, तर उपलब्धि हुन सकेन भने पनि चिन्ता मान्नु नपर्ने जुन परिस्थिति छ नि, यसबाट म तपाईँलाई एउटा उदाहरण के दिन्छु भने जापानिजहरूले के भन्दा रहेछन् भने सार्वजनिक रूपले म यसो गर्छु र उसो गर्छु भनेको छ भने यदि त्यो पुरा हुन सकेन भने उसको लक्ष्य भनेको हाराकिरी हुँदो रहेछ, आत्महत्या गर्दो रहेछ। हामीले त्यस्तो अपेक्षा गर्दैनौँ, तर पनि त्यो गफ फेरि अर्कोचोटि पनि गर्ने जुन प्रवृत्ति र परम्परा छ नि, त्यसबाट उहाँहरूले छुट्टी लिइदिए हुन्थ्यो भन्ने कुरा हो। अब हाम्रो लागि साँच्चै भन्नुहुन्छ भनेदेखि यो डाइभर्सनहरूको कुराहरू अब यो प्रदेश उसको चाहिँ संरचनामा गएपछि गाह्रो छ। जस्तो तपाईँलाई भनौँ काली गण्डकी डाइभर्सन सुन्नु भएको छ है। त्यसमा गण्डकी प्रदेशले खबरदार त्यो कुरा निकालिस् भनेदेखि हामीलाई चाहिँ स्वीकार्य हुँदैन भन्छ। तर अब अर्को चाहिँ 5 नम्बर प्रदेशले के भन्छ भने यस्तो आइदियो भने लुम्बिनी चाहिँ हराभरा हुन्छ, त्यसैलाई फाइदा हुन्छ, कुरा त ठिकै हो। अनि यतापट्टि काली गण्डकीको चाहिँ सभ्यता पनि खत्तम हुने भयो भन्ने अर्को कुरा पनि छ। त्यसो भएको हुनाले मुलुकको बृहत्तर हित के हो भन्ने कि कुनै एउटा नेताले सधैँभरि त्यसमा खेलेर राजनीति गरिराख्न पाउने, यो दुईटा कुरा मध्ये राज्यले त्यसलाई चाहिँ वास्तवमा छनौट गर्न सक्नुपर्ने भयो है। अब यो हामीले ठुला ठुला मेगा प्रोजेक्टको कुरा गऱ्यौँ, हाम्रो लागि त कृषिलाई नै अहिले नै भनौँ
सिंचाइ प्राप्त भएका जमिनलाई मात्रै प्रयोग गर्नको निमित्त अठोट लिने हो भने र त्यसलाई इनपुट टाइममा दिने हो भने कृषि औजार कारखाना त हामीले खाइहाल्यौँ हैन। अनि मल बिउको कुरा गर्ने हो भने पनि फलानो निजी क्षेत्रले गर्छ भन्यो। त्यो निजी क्षेत्रको पनि पोहोर सालको धान मात्रै देख्यौँ नि त हामीले। लिएर आएकाले 20,000 किसानहरू चाहिँ बिमारमा परे नि। तर त्यसबाट कसले सुनाए पायो? कसैले नि पाएन मित्र। हामी चाहिँ वास्तवमा नतिजाप्रति त्यति चिन्तित छैनौँ, गफ गर्ने कुरामा मात्रै भयौँ के। त्यसले यसमा परिवर्तन ल्याउनको निमित्त कमिटमेन्ट जे गरिया छ त्यो पुरा भएन भने यो सामाजिक उसबाट पनि भनौँ न यही वर्गबाट पनि लान्छित हुने किसिमको वातावरण सिर्जना गर्न सक्यौँ भने अकाउन्टेबिलिटी बढेर जान्छ कि भन्ने आशा गरौँ। नमस्ते सर। नमस्कार सर, मेरो एउटा प्रश्न छ सरलाई। जसरी अहिले केही ब्याङ्कहरू, नेपालका केही ब्याङ्कहरू चाहिँ एकदमै एग्रेसिभली लागेका छन् होइन, चाउचाउ बिस्कुट बेचा जसरी चाहिँ खाता खोलाउने लगायतको कार्यक्रमहरू छ र 6 महिना पनि नबित्दै ब्याज बढाउने किसिमको स्ट्राटेजीहरू अपनाएका पनि देखिन्छन् कि। र इन्डियामा भर्खरै यस ब्याङ्क भन्ने ब्याङ्क पनि थियो होइन। र हाल कोभिड-19ले पनि यो लङ टर्म इफेक्ट त पार्छ नै। तथापि यो भन्दा अगाडिको सिचुएसनमा पनि कतिपय ब्याङ्क एकदमै एग्रेसिभली लागेको हुँदा पनि यो पछिल्लो चरणमा तपाईँको आवाज चाहिँ अलिक कम भयो र मैले जे बुझेँ भनौँ न, ब्याङ्कहरू एकदम प्रोलिफरेसन बढाएको छ र उनीहरूले दिने सेवा खाता पनि त्यस किसिमले चाहिँ बनिएको छ। अनि ब्याङ्कहरूले चाहिँ ब्याज दर आफ्नो हितमा बेला बेलामा बढाउने र अनि डिपोजिटरहरूलाई दिन इन्कार गर्ने भन्ने किसिमको आशय मैले भेटाएँ। यो समसामयिक किसिमकै कुरा तपाईँले भनिराख्नु भएको छ। जहिलेसम्म हामीले नि यो सामूहिक हितको निमित्त पनि हामीले यो संस्था खोलेका छौँ है भन्ने कुरा हेक्का राख्न सक्दैनौँ, त्यति बेलासम्म व्यक्तिले अब ग्र्याब गर्ने भन्छौँ नि, लुट्ने अनि ढाँट छल गरेर त्यो चाहिँ कुम्ल्याउने यस्तो कुरा जायजै हुन्छ। त्यसको लागि चाहिँ नियामक संस्थाले राम्रोसँग हेरेर गल्ती गर्नेलाई संयमको दायरामा ल्याउनु पर्ने हुन्छ। अब यदा कदा के पनि भनियो भने अब केन्द्रीय ब्याङ्कको नियमन यसो त्यसो राम्रो भएको हुनाले सहकारीहरू पनि केन्द्रीय ब्याङ्कले हेर्नुपर्छ पनि भनियो। अब समस्या के छ भने कर्मचारीहरू कटौती गर्दै जाने अनि संस्थाहरू बढाउँदै जाने हो भने त झन् त्यो त भरमार भएर के हुने हो कसो हुने हो थाहा हुँदैन। त्यसैले नियामक संस्था जस्तो सहकारी विभागले सहकारीहरूलाई हेर्छ, लाइसेन्स दिने मात्रै होइन, बेला बेलामा उहाँहरूले अनुगमन पनि गर्नु पर्यो, गलत काम गर्नेलाई सजाय पनि दिनुपर्ने हो। त्यसो भयो भने मलाई लाग्छ यो ग्रामीण कर्जामा इन्भल्भ भएका संस्थाहरूको नियमन पनि हुन सक्छ र त्यस किसिमबाट अगाडि जान सक्ने कुरा हुन्छ जस्तो लाग्छ मित्र। सर नमस्ते, म एउटा चाहिँ सोधौँ है? आवाज अलिक कम आइरहेछ मित्र है। सर नमस्ते, म कुमार बोल्दैछु है। म अहिले चाहिँ जापानमा छु, त्यही भएको कारणले म जापानको एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु। प्लिज भट्टजीलाई भन्नुहोस्। कस्तो छ भने नि कृषिको लागि एकदमै प्राथमिकता दिएको छ सरकारले होइन। अनि जापानिज सरकारले जापानिज कृषकहरूलाई चाहिँ के अरे बाँचिरहन्, कृषक पनि बाँच्नुपर्छ र चाहिँ के अरे अरू देशका सामानहरू चाहिँ भटाभट चाहिँ देशमा भित्रियो भने त्यसले चाहिँ के अरे कृषकहरूलाई मर्का पर्छ भनेर के गरिरहेछ भने, जस्तै जापानमा धेरै प्रोडक्सन हुने चाहिँ धान हो। अनि जति के अरे धेरै प्रोडक्सन भए पनि यिनीहरूको चाहिँ कस्ट चाहिँ एकदमै हाई छ, किनभने चाहिँ यिनीहरूको चाहिँ मेन पावर कस्ट बढी छ। अनि त्यहाँबाट चाहिँ यिनीहरूले क्वालिटी चाहिँ एकदमै के अरे हाई क्वालिटीको धान प्रोडक्सन गर्ने कारणले चाहिँ यिनीहरूको कस्ट धेरै पर्छ। त्यसको तुलनामा जस्तै भियतनाम अथवा चाहिँ के अरे थाइल्यान्ड अथवा चाहिँ अरू फिलिपिनहरूमा चाहिँ एकदमै सस्तोमा चाहिँ प्रोडक्सन हुने र त्यसलाई चाहिँ के अरे जापानमा ल्याएर बेच्न सकियो भने चाहिँ
के अरे नाफा बढी हुने कारणले चाहिँ व्यापारीले चाहिँ नाफाको लागि चाहिँ त्यहाँका धानहरू ल्याउन खोज्छ, तर सरकारले के गरेको छ भने ल्याउन त पाउने, तर चाहिँ तिनीहरूलाई हाई कस्ट चाहिँ लगाएको छ, चाहिँ इम्पोर्ट ट्याक्स हाई लगाएर लगभग उस्तै प्राइस बनाइदिएको छ। जापानी क्वालिटीको धान र चाहिँ बाहिरको चाहिँ लो क्वालिटीको चाहिँ चामल हो। त्यसले गरेर एक त किसान बाँच्न सक्ने भयो, दोस्रो चाहिँ अर्को के छ भने जापानको प्रोडक्ट चाहिँ जापानको मार्केट अथवा बाहिर जहाँ बेचे पनि एउटा चाहिँ ज्यास भन्ने एउटा जापानमा कम्पनी छ, जापानिज एग्रिकल्चरल स्ट्यान्डर्ड्स भन्ने चाहिँ गर्छ। त्यसले चाहिँ के गर्छ भने कृषकबाट सामान लिन्छ, तर चाहिँ स्ट्यान्डर्ड चाहिँ क्वालिटीको चाहिँ हुनुपर्छ। हुन त चाहिँ जापानिज कृषकहरूले क्वालिटीको सामान चाहिँ क्वालिटीको प्रोडक्ट नै धेरै उत्पादन गर्छन्, क्वालिटी नभए त जापानको बजारमा बिक्दैन। एक दोस्रो चाहिँ तिनीहरूले त्यो भित्रको पनि राम्रो क्वालिटीको सामानलाई चाहिँ आफूले किन्छ, त्यो चाहिँ एउटा चाहिँ संस्था हो, त्यसले आफूले किन्छ र त्यसले बजारमा बेच्छ। एज अ चाहिँ मिडलम्यानको रूपमा काम गर्छ। कहिलेकाहीँ चाहिँ यो के अरे जापानमा चाहिँ धेरै नेचुरल क्यालामिटिजहरू आउँदाखेरिमा चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै के अरे सामान महँगो पर्न जाने अथवा प्रोडक्सन कम हुने समयमा पनि त्यसैले के अरे प्राइस चाहिँ मेन्टेन गर्छ। एक त चाहिँ प्रोडक्सन कम भयो भने पनि त्यसले चाहिँ क्षतिपूर्ति दिन्छ चाहिँ के अरे किसानलाई। अनि त्यहाँबाट चाहिँ के अरे बजारमा चाहिँ लगभग धेरै चाहिँ यो के अरे इन्फ्लेसनका कुराहरू सुनिन्न के, सुनिन्छ, तर त्यस्तो असाध्यै नेपालमा जसरी चाहिँ आज चाहिँ के अरे 100 मा पाइने चाहिँ के अरे त्यो प्याज हुन्छ नि, भोलि नै 200 हुने 150 हुने भन्ने चाहिँ जापानमा हुँदैन। मैले भन्न खोजेको चाहिँ के भने हाम्रो नेपालमा पनि यस्तै एउटा चाहिँ अटोनोमस चाहिँ के अरे अर्गनाइजेसन इस्टाब्लिस गरेर किसानबाट चाहिँ सिधै किनेर चाहिँ बजारीकरण गर्न सक्ने चाहिँ अर्गनाइजेसन खोल्न सकियो भने चाहिँ एकदमै सजिलो हुन्थ्यो। अनि दोस्रो कुरा चाहिँ के भने हिजो भर्खर चाहिँ मैले न्युजमा हेरिरहेको थिएँ, इन्डियाबाट चाहिँ यो लकडाउनमा पनि केरा आइरहेको छ, चितवनको केरा चाहिँ फाल्नुपर्ने स्थिति छ भनेर चाहिँ मैले सुनिरहेको थिएँ। त्यसलाई चाहिँ एकदमै राम्रो इन्स्पेक्सन गरेर त्यही बाहिरबाट आउनेलाई चाहिँ नेपालमा उत्पादन हुने सामान छ भने त्यसलाई प्रमोट गर्नको लागि चाहिँ इम्पोर्ट ट्याक्स बढी लगाएर हुन्छ कि कसरी हुन्छ चाहिँ त्यसलाई मेन्टेन गर्न सकियो भने मात्रै नेपालका किसानहरूले बढी चाहिँ के अरे प्रोडक्सनतिर ध्यान दिन्छन्। होइन भने चाहिँ जति चाहिँ के अरे कुरा गरे पनि किसानले चाहिँ किसानको सामान बिकेन भने मलाई चाहिँ प्रोडक्सन हुन्छ जस्तो लाग्दैन। यसमा हजुरको धारणा के छ? हो, जापानको विषयमा कुरा गर्ने हो भने कृषि यहाँको एग्रिकल्चर होइन, भित्र कल्चर भन्छन्। त्यसो भएको हुनाले त्यहाँ गएर आएका साथीभाइहरू के भन्छन् भने 20 वर्ष अगाडि 1 किलो चामलको लागि मैले जति तिरेको थिएँ अहिले पनि त्यति नै छ, एकदम प्राइस चाहिँ स्थिर राख्छ सरकारले भन्छ। तपाईँले भने जस्तै किसानहरूले उत्पादन गरेको चिज सरकारले खरिद गर्छ र सर्टेन प्रोसेसिङ गरिसकेपछि एउटा च्यानलबाट बजारमा लैजान्छ। त्यस्तै पशुपालनको कुरा गर्ने हो भनेदेखि एउटा गाईलाई $1700 सब्सिडी दिया हुन्छ भन्छन्, जसले गर्दाखेरि किसानको आम्दानी बढ्छ। बाहिरबाट आयात गर्नको लागि उनीहरूले हाई ट्यारिफ लगाइदिन्छन्। यो ट्यारिफ लगाउने कुरामा के छ भन्नुहुन्छ भने WTO को सदस्य भएको हुनाले तपाईँले पहिला सुरुमा जोइन गर्ने बेलामा जे प्रतिज्ञा गर्नुभयो नि हो त्योभन्दा तलमाथि गर्न पाइने नभएको हुनाले नि जापानिजहरूले पहिला सुरुमा नै हाई ट्यारिफको वाल लगाए। बाहिरबाट आयात गर्नलाई हामीले यस्तो नीति लिन्छौँ, सुरक्षण भनौँ न, आफ्नो बजार सुरक्षण गर्ने नीति लिन्छौँ भन्ने किसिमले त्यस्तो गरे हो। र उनीहरूमा अघि मैले भने जस्तै अनेस्टी पनि छ है, मै खाउँ मै लाउँ भन्ने मात्रै होइन होला केही उसमा, तर ब्रोडर सेन्समा के भने अरूको लागि पनि हामीले काम गरिरहेका छौँ भन्ने किसिमको भावना भएको हुनाले त्यहाँ चाहिँ प्रगति भइरहेको छ भन्ने हो। अब हाम्रो पनि डेभलपमेन्ट फेजमा अलि माथि गइसकेपछि यहाँबाट सिङ्गापुर थाइल्यान्ड विकेन्ड मनाउन जाने भन्दा यो सोसियल रेस्पोन्सिबिलिटी, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत केही यो सामाजिक उसको लागि दिनुपर्छ भन्ने भावना आयो भने होला। होइन भने अहिलेसम्मलाई त तपाईँले पायो भने तपाईँले हँसुर्ने, मैले पायो भनेदेखि मैले हँसुर्ने। नीति निर्माण गर्ने पनि त्यही, नीति कार्यान्वयन गर्ने त्यसै भएको हुनाले निकट भविष्यमा निकै ठुलो परिवर्तन भएछ भने मात्रै सम्भव होला। अहिलेकै परिस्थितिमा चाहिँ अलिक गाह्रो छ।
अनि सर छ नि यो के अरे WTO मा छिर्ने बेलाको कुरा त अब मलाई त्यो चाहिँ डिटेलमा थाहा भएन हैन। मैले जान्न खोजेको चाहिँ नेपालमा जति चाहिँ जुन सामान बढी प्रोडक्ट हुन्छ त्यसलाई चाहिँ प्रमोसन गर्नको लागि चाहिँ हामीले चाहिँ इन्कम ट्याक्स अलि बढी लगाउँछौँ है चाहिँ हाम्रो छिमेकी देशहरू अथवा विदेशबाट ल्याउने सामानहरुमा भनेर भन्न नपाइने हो सर? होइन, अहिले पनि त हामीले कृषि विकास शुल्क भनेर 5% त लगाएर छौँ नि। भारतबाट आउनेलाई लाग्दैन, अरू ठाउँबाट आउनेको लागि त 5% शुल्क लाउने गरिएको छ। तर त्यो मात्रै सफिसियन्ट भएन के। अनि अर्कोतिर हामी के भयो भने अल्छी पनि भयौँ है। यसो हेऱ्यो विदेशतिर जान पाइन्छ भनेदेखि सजिलोसँग त्यहाँबाट पैसा आउँछ भने यहाँ काम नगर्ने त्यो संस्कृतिले पनि जस्तो भएको छ है। अब अहिले पोल्ट्रीमा हामी चाहिँ मोरलेस सेल्फ सफिसियन्ट छौँ त भन्थ्यौँ। यसपटक पोल्ट्रीले पनि घुँडा टेकिरहेछ। 1000, 1200, 1500, 2000, 3000 कुखुराहरू खाल्डो खनेर गाड्यौँ भन्ने अवस्था पनि आयो नि त। त्यसलाई एउटा कन्सेप्ट त्यही आएको रहेछ, एग्रिकल्चरको चाहिँ एम्बुलेन्स भनेर केही सुरु त गरिरहेको रहेछ नि। जहाँ मार्केट हुनसक्छ त्यसलाई चाहिँ लान सकेको भएदेखि यो लस न्यूनीकरण गर्न सक्ने परिस्थिति हुनसक्थ्यो कि। त्यसले हरेक समस्याले अवसर पनि दिन्छ भन्ने कुरा राखेर अगाडि बढ्दाखेरि जाति नै होला जस्तो लाग्छ। समय सिद्धिन लागे जस्तो छ हैन दङ्गल सर? 1 मिनट मात्रै बाँकी रहेछ। हो हजुर सर, म यो चाहिँ के अरे 10 सेकेन्डको क्वेसन राखिहाल्छु। यो चाहिँ के अरे 5% को ट्याक्सलाई चाहिँ के अरे 10% अथवा चाहिँ के अरे 15% अथवा 20% बनायो भने त जस्तै चाहिँ सबैमा बनाउनु पर्छ भन्ने होइन, कुनै कुनैमा बनाउ न। चाहिँ के अरे नेपालमा उत्पादन हुनेलाई चाहिँ के अरे नेपालमा धेरै उत्पादन हुनेहरूलाई चाहिँ विदेशबाट थोरै आयात गरे पनि हुने गरी चाहिँ के अरे ट्याक्स लाउँदा कसो हुन्छ? सर यस्तो भयो सर, टाइम चाहिँ सिद्धियो सर। होइन, त्यो WTO को मेम्बर भएको कारणले गर्दाखेरि हामीले आफ्नो हिसाबले त्यसरी जान सक्ने अवस्था हुँदैन।